के हो कोपोमिस प्रणाली? सहकारी संस्थाले कोपोमिस किन प्रयोग गर्ने? सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीलाई छोटकरीमा कोपोमिस भनिएको हो। सहकारी क्षेत्रको सूचना तथ्याङ्कहरूलाई नियमित, विश्वसनीय, वास्तविक बनाई व्यवस्थापन सूचना प्रणालीमा आधारित अनुगमन नियमन पद्धति स्थापित गर्न तयार गरिएको आधुनिक विद्युतीय सूचना प्रणाली कोपोमिस हो। यो सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारीका मूल्य, मान्यता र सिद्धान्तहरू अनुरूप सहकारी क्षेत्रको प्रवर्धन गर्दै यस क्षेत्रमा देखिएका चुनौती सामना गर्न र गरिबी निवारण कार्यलाई दक्ष र प्रभावकारी रूपले सञ्चालन गर्नका लागि सघाउ पुर्याउन तयार गरेको हो। कोपोमिस वेबमा आधारित प्रणाली हो। इन्टरनेट उपलब्ध हुने स्थानमा यो सुविधा प्रयोग गर्न सकिनेछ। सहकारी संस्थाहरूले कोपोमिस सञ्चालन गर्नका लागि कम्प्युटरको कुनै पनि वेबमा www.copomis.gov.np मा कोपोमिसको पेज खोली त्यसैबाट प्रविष्ट गर्ने फर्ममा आफ्नो संस्थाको युजर नेम राखी कोपोमिसको प्रयोग गर्न सक्नेछन्। सहकारी संस्थाको नियममा उल्लेख भएको कार्यक्षेत्रको आधारमा नियामक निकाय पत्ता लगाउन सकिन्छ। सहकारीको कार्यक्षेत्र एक स्थानीय तह मात्र रहेमा सोही स्थानीय तह, 2 वा सोभन्दा बढी स्थानीय तहमा कार्यक्षेत्र भएमा प्रदेश कार्यक्षेत्र रहेमा सहकारी मन्त्रालय र 2 वा सोभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेमा सहकारी विभाग नियामक संस्था हुने व्यवस्था रहेको छ। यो प्रविधिभित्र छुट्टा-छुट्टै सहकारीले आफ्नो सहकारीका मासिक तथा वार्षिक प्रतिवेदन, निवेदन दाखिला, आन्तरिक कार्य, आर्थिक प्रतिवेदन, गरिबीको सङ्ख्या लगायत अद्यावधिक गर्ने व्यवस्था गरिएको छ।